काठमाडौँ उपत्यकाभित्रका तीनैवटा जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुरमा आफ्नै रानीपोखरीहरू रहेका छन्, जसको आफ्नै ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको पाइन्छ। मल्लकालमा नेपालको कला संस्कृति उच्चतम बिन्दुमा रहेको र यी तीनैवटा जिल्लाहरूबीच एक खालको प्रतिस्पर्धा रहेको थियो। फलस्वरूप वर्तमान नेपालले काठमाडौँमा विभिन्न ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू पाएको छ। मल्लकालीन समयमा रानीपोखरीहरूको सजावटमा शासकहरूबीच प्रतिस्पर्धा रहेको इतिहासकारहरूले पनि विभिन्न दस्तावेजहरूमा उल्लेख गरेको पाइन्छ। आज काठमाडौँ उपत्यकाका तीनैवटा जिल्लामा रहेका रानीपोखरीहरूको वर्तमान अवस्था देखाउँदै चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। भक्तपुरको रानीपोखरी। भक्तपुरको सल्लागारीमा रहेको रानीपोखरी काठमाडौँको रानीपोखरी बन्नुभन्दा 40 वर्ष अघि नै बनिसकेको थियो। विक्रमसम्म 2040 साल पूर्व यो पोखरी सबैका लागि खुल्ला रहेकोमा तत्कालीन सरकारले यसलाई सैनिक आवासीय महाविद्यालयका लागि अधिग्रहण गरेपछि भने यहाँ सर्वसाधारणको प्रवेशमा रोक लागेको थियो। यद्यपि दिगु पूजा अर्थात् कुल पूजाको लागि भने प्रत्येक वर्ष 2 दिनको लागि स्थानीयहरूका लागि प्रवेश अनुमति दिने गरिएको थियो। यसैबीच यो ऐतिहासिक रानीपोखरी फेरि पनि सबैका लागि खुल्ला गरिने सैद्धान्तिक सहमति भएको छ। सोको लागि भक्तपुर नगरपालिका र सेनाबीच सहमति भएको बताइएको हो। नगरपालिकाले मल्लकालीन शैलीमा नै यो पोखरीको जीर्णोद्धार गरेको छ। भक्तपुरका राजा जगज्योति मल्लले आफ्नी रानी राजलक्ष्मीको सम्झनामा यो पोखरीको निर्माण गरेका थिए। पोखरीको दक्षिणतर्फ नयाँ कलात्मक प्रवेशद्वार र सत्तल निर्माण गरिएको छ। त्यसैगरी पोखरीको बीचमा सुनको नाकको टाउको स्थापना गरी चारैतिर विभिन्न मूर्तिहरू राखिएका छन्। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म सर्वसाधारणका लागि यो पोखरी खुल्ला गरिएको छ। ललितपुरको रानीपोखरी पनि मल्लकालमा नै बनेको थियो। पाटन अस्पतालको दक्षिण पूर्वमा अवस्थित यो पोखरी केही समय अघिसम्म फोहोर भरिएर कुरूप अवस्थामा पुगेपछि ललितपुर महानगरले यसको संरक्षण अघि बढाएको पाइन्छ। महानगरको वडा नम्बर 5 को पहलमा यसको जीर्णोद्धार गर्ने कार्य अघि बढाइएको हो, जसको अनुमानित लागत 1 करोड नेपाली रुपैयाँ रहेको र डिजाइन डाक्टर इन्जिनियर विजय श्रेष्ठले तयार पार्नुभएको हो। पुरानै शैलीमा पुनर्निर्माण गरिने यो पोखरी परिसरमा रहेका संरचनाहरू पनि हटाउने तयारी रहेको बताइएको छ। पोखरीको पुनर्निर्माण पश्चात यसले सहरको सुन्दरता बढाउने, यहाँ बन्ने बगैँचा, विश्रामस्थल, पैदल मार्ग लगायतका निर्माणहरू पनि निकै उपयोगी हुने देखिन्छन्। यसको पुनर्निर्माणले भने गति लिएको देखिँदैन। काठमाडौँको रानीपोखरी। काठमाडौँ सहरको मध्य क्षेत्रमा अवस्थित रानीपोखरी जमल नजिकै रहेको छ। यसको निर्माण राजा प्रताप मल्लले सन् 1665मा आफ्नी शोकाकुल रानीलाई खुसी तुल्याउन बनाएका थिए। यो पोखरी 62 रोपनी 13 आना क्षेत्रफलमा फैलिएको छ। 2072 सालको महाभूकम्पले भत्किएको यो ऐतिहासिक सम्पदा मल्लकालीन शैलीमा पुनर्निर्माण सकिएको छ। भूकम्प गएको 1 वर्षपछि 2073 साल वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण कार्यको शिलान्यास गर्नुभएको थियो भने यसको पुनर्निर्माण सकेर 2077 कार्तिकमा उद्घाटन पनि भइसकेको छ।